नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेकपा एमालेको 11औं महाधिवेशनमा दुई प्यानल नै मैदानमा उत्रेका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओली पुनः तेस्रो पटकको लागि चुनावी मैदानमा देखा परेका छन् भने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पनि प्यानल सहित मैदानमा उत्रिसके पछाडि नेकपा एमालेको महाधिवेशनमा सर्वसम्मतिको बाटो टुङ्गेको छ र अब सीधा सवाल जवाफ र सीधा मैदानमा प्रतिस्पर्धा हुने प्रष्ट संकेत देखिएको छ र पछिल्लो समय संस्थापन पक्षका पनि संस्थापन इतर पक्षमा देखिएका छन् र पदाधिकारीको व्यवस्थापन गर्नको लागि केपी शर्मा ओलीलाई निकै नै सकस पर्यो भने ईश्वर पोखरेलले असन्तुष्ट पक्षलाई समेट्ने प्रयास गरिरहेका छन्। त्यसकारण एमालेको महाधिवेशनको परिणाम कस्तो आउला र यसले कस्तो सन्देश जाला र आगामी निर्वाचनमा यसले पार्न सक्ने खालको भूमिका र त्यसको प्रभाव र दबावमा पनि आम मानिसहरूले त्यो खालको टीका टिप्पणी र विश्लेषण गरेका छन् भने एक थरी मानिसहरूले यही निर्वाचन अथवा नयाँ नेतृत्व आइसके पछाडि टसल मसल अथवा चर्को विवाद र आरोप प्रत्यारोप हुन्छ र एमाले विभाजन हुन्छ भनेर पनि एक थरी मान्छेहरूले त्यो खालको आशंका र टीका टिप्पणी र विश्लेषणहरू गरिरहेका छन्। आज हामी विशेष गरी नेकपा एमालेको 11औं महाधिवेशन त्यस उपर उठेका विविध प्रसङ्गहरू र त्यो सँगै यो सरकार जेएनजेको विद्रोह पछाडिको सरकार र सरकारको फागुन 21 को निर्वाचन र दलहरूको आशंका र जुन खालको विषम परिस्थिति देखा पर्यो त्यसमा नेकपा एमाले र नेतृत्वले भोग्नु परेको अवस्था, किनकि तत्कालीन प्रधानमन्त्रीको नेतृत्व सरकारको नेतृत्व नेपाली कांग्रेस र नेकपा एमाले गरेको थियो र त्यसमा पनि केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्रीको समयमा देशमा जुन खालको घटना भयो त्यस उपर पनि एमालेमा संस्थापन इतर पक्षले बलियो खालको एजेन्डा बनाउने प्रयास गरिरहेका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्यका प्रतिस्पर्धी संविधान सभा सदस्य र हाल कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमन भण्डारी। यसलाई स्वागत छ। धन्यवाद। आराम हुन्छ? आरामै छु, ठीक छ। अब यसपटक नेकपा एमालेको महाधिवेशन चाहिँ उही 10औं महाधिवेशनको दोस्रो संस्करण हुन्छ र केपी ओलीले जे बोल्यो त्यही हुन्छ र त्यस पछाडि चाहिँ केपी ओलीको एउटा पदाधिकारी केन्द्रीय सदस्यहरूको सूची आउँछ, त्यसमै मतदान हुन्छ र ईश्वर पोखरेलहरूको यो खालको अहिले जुन खालको अवस्था देखिएको छ त्यो खालको हिम्मत नरहन सक्छ भनेर जुन खालको टीका टिप्पणी र विश्लेषण भइरहेको थियो अवस्था बदलियो। नेकपा एमालेको महाधिवेशनमा अहिले पछिल्लो समय केपी ओली र ईश्वर पोखरेलको राम्रै टक्राव हुन्छ भनेर विश्लेषण प्रारम्भ भयो। म तपाईलाई यहीँबाट कार्यक्रममा छलफल प्रारम्भ गर्छु। तपाईलाई कस्तो लागिरहेछ? होइन, महाधिवेशन अगाडि जे खालका टीका टिप्पणी त्यो महाधिवेशन भनेको केपी ओलीले मञ्चन गर्ने एउटा नाटक मात्रै हो भन्ने खालको जुन गलत भ्रमपूर्ण प्रचार थियो त्यो पहिलो नम्बरमा खण्डित हो। कि जो उम्मेदवार हुन चाहन्छन्, जुन पदमा चाहन्छन् त्यो स्वतन्त्र ढङ्गले विभिन्न पदमा उम्मेदवार दिने त्यो चाहिँ वैधानिक व्यवस्था, लोकतान्त्रिक व्यवस्था, त्यो प्रणाली स्थापित भयो। त्यहाँ केपी ओलीले नाम पढेर सुनाउने र त्यही नाम चाहिँ मात्रै मान्छेले नोमिनेसन गर्ने भन्ने जुन खालको भाष्य स्थापना गर्न खोजियो। 10औं महाधिवेशनको दोस्रो संस्करण हुन्छ भनेर मान्छेले त्यो खालको आशंका व्यक्त गरिरहेका थिए। अनि 10औंमा अलिक फरक परिस्थिति थियो। यत्रो धेरै प्रतिस्पर्धाको मनोविज्ञान पनि कार्यकर्तामा प्रतिनिधिमा थिएन र केपी ओलीको नेतृत्वमा सर्वसम्मत ढङ्गले पार्टीको केन्द्रीय नेतृत्व निर्माण होस्, पार्टी विभाजित भएको थियो र नेकपा एमाले विरुद्ध 5 दलीय 7 दलीय गठबन्धन अर्कातिर कायम थियो। एक ढङ्गको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय अझ बढी चर्के आज पनि छ, तर त्यो बेला फरक ढङ्गको चर्केमा त्यो बेला चाहिँ सर्वसम्मत अध्यक्ष केपी ओली नै हुनुपर्छ र उहाँको सजिलो टिम निर्माण गरेर जानुपर्छ भन्ने सर्वसम्मतिको अध्यक्षमा केपी ओली अहिले पनि त्यो खालको प्रयासको चर्चा भएको थियो। तर केपी ओलीको जुन खालको प्रयास अहिले असफल भयो र केपी ओली नै रक्षात्मक अवस्थामा पुग्ने हो कि
अथवा केपी ओलीकै परिणाम के आउने हो कि अब सुरुमा 25-75 को हिसाब किताब गरियो, ईश्वर पोखरेलको 25, केपी ओलीको 75, त्यसपछि 30 र 70 को हिसाब किताब गरियो। आजको दिनसम्म आइपुग्दाखेरि के हो 50-50 को अवस्था छ भनेर मान्छेले भन्न थाले। त्यस्तो छैन, त्यस्तो छैन। चाहिँ कस्तो त्यसो भए? हामीले अस्तिको दिन हामी 1.5 घण्टा त्यो हलमा थियौँ। त्यहाँ पार्टी अध्यक्ष केपी ओलीले पनि बोल्नुभयो, वरिष्ठ उपाध्यक्ष अहिलेको अध्यक्षको उम्मेदवार ईश्वर पोखरेलले पनि बोल्नुभयो। त्यहाँ हल त 2263 जनाको त्यो बेलाको हलमा उपस्थिति, त्यहाँको माहौल, त्यहाँको मनोविज्ञान प्रति हेर्दा सर्वसम्मत हुन सकेन, त्यो एउटा पक्ष भयो। तर अहिले पनि नेपाली राजनीतिमा जे चुनौती छ, नेपाल राष्ट्रमाथि जुन खालको चुनौतीपूर्ण सङ्कटपूर्ण अवस्था छ, भू राजनीतिक पेचिलो छ, मान्छेका चाहिँ नेपाली जनताको विकास र समृद्धिको अथाह असीमित चाहनाहरू छन् र त्यसलाई सम्बोधन गर्नु पनि छ र देशलाई अगाडि बढ्नु छ। र यसको बेलामा आज पनि नेकपा एमाले मात्र होइन, नेपाली राजनीतिमा र नेपाल राष्ट्रको नेतृत्वको निम्ति केपी ओली नै हर हिसाबले, इच्छा शक्तिको हिसाबले, दृढताको हिसाबले, नीतिको हिसाबले, अडान र दृष्टिकोणको हिसाबले, सपना देख्ने हिसाबले र मुलुक निर्माणको हुटुटीको जुन एक खालको चाहिँ विभिन्न हिसाबले पनि केपी ओली नै हो भन्ने कुरामा आम प्रतिनिधिहरूको बिचमा अत्याधिक ठुलो सङ्ख्या अहिले पनि छ होला। अब हिजो कसैले बाहिर 20-80 को, 25-75 को, 30 चाहिँ 70 का अनेक हिसाब बाहिर भयो। तर म के अहिले पर्सेन्टेजमा म जान्न, भारी मतको अन्तरले अध्यक्षमा केपी ओलीले फेरि जित्नुहुन्छ। त्यसमा भारी मतको अन्तरले केपी ओलीले ईश्वर पोखरेललाई पराजित गरेर जित्नुहुन्छ। पराजित नभनौँ, चाहिँ केपी ओलीले अध्यक्षमा जित्नुहुन्छ, त्यो देखिन्छ। अनि प्यानलमा चाहिँ केपी ओलीको प्यानलको कति प्रतिशतको जित होला ईश्वर पोखरेलको प्यानलको? होइन, यस्तो हो नि, केपी प्यानलमा पनि त अहिले पदाधिकारीमा नपर्ने दर्जन बढी केपी ओलीका खम्बाहरूले छोडेको अवस्था छ। होइन, यो त के भने ईश्वर पोखरेलको प्यानलमा प्रतिस्पर्धी भएको अवस्था छ। त्यस्तो छ, दुईटा कुरा छन् त्यहाँ। स्वाभाविक ढङ्गले केपी ओलीकै पदाधिकारीमा टिममा परौँ भन्ने इच्छा राख्ने नेताहरूले इच्छा राख्नुभयो। अब सीमित सिट सङ्ख्या 1900 थियो जम्मा पदाधिकारीको, त अध्यक्ष बाहेक त 18 मात्रै थियो। त्यो तहको त्यो योग्यता, इतिहास, क्षमता भएकाहरूको सङ्ख्या स्वाभाविक ढङ्गले बढी थियो। बढी हुनाले सबै गएर ईश्वर पोखरेललाई अध्यक्ष हुने बनाउने टिममा सबै जानु भनेको छ, पनि जानुभएको छैन। कसैले आफ्नो ढङ्गले पनि उम्मेदवारी दिनुभएको छ। कोही उता पनि हिजो चाहिँ केपी ओलीलाई अध्यक्ष हो भन्ने एकाध दुई उता पनि जानुभएको छ। कोही चाहिँ होइन, म चाहिँ केपी ओलीलाई राजनीतिको पेले हो भन्नेहरू कृष्ण गोपाल श्रेष्ठले केपी ओली पेले भनेर प्यानलमा पुगे। एउटै पार्टीभित्र चाहिँ सधैँभरि एकै नासको समीकरण, एकै नासको मान्छेहरूको बिचको आपसी सम्बन्ध या त्यो चाहिँ जुमसम्म बाँचिरहन्जेलसम्म बनिरहन्छ भन्ने त्यो कुनै यो भगवानले बनाएर पठाएका मान्छे होइन कि, मान्छे यो धरतीका मान्छे हौँ, हामी नै हौँ। त्यसैले मान्छेहरूको बिचका अन्तर सम्बन्धहरू परिवर्तन भइरहन सक्छन्, यो ठुलो कुरै भएन। हिजो चाहिँ के भने चाहिँ माधव नेपाल वा झलनाथ खनाल वा चाहिँ फल्ना एकदमै अन्तिम सत्य हो भन्नेहरू पनि केपी ओली नै सत्य हो भन्ने कुरा पनि पुग्नु भएको छ धेरै, होइन केपी ओली अन्तिम सत्य भए कल्पना गर्न सकिन्न भन्ने पनि कोही सत्य अन्तर सम्बन्ध फेरिनुलाई फेरिन सक्छ। के निर्वाचन मुखमा फेरेको अन्तर सम्बन्धले चाहिँ मत परिणामको मतपेटिकामा ठुलो धक्का लाग्न सक्छ। ठुलो तपाईँले बाहिर विश्लेषण भए जस्तो अलिअलि केही फरक त पर्छ नि, स्वभाव त पर्छ। जस्तो चाहिँ के भने कोही मान्छेसँग पनि साथीभाइ जोडिएका 10, 20, 25, 50 मान्छे अनुसार हुनसक्छ, त्यो फेरिन सक्छ। तर त्यसो हुँदैमा अध्यक्षले जित्ने कुरामा, केपी शर्मा ओलीले जित्ने कुरामा ठुलो भिन्नता चाहिँ त्यसले ल्याउँदैन र राम्रो मतको फरकले केपी शर्मा ओलीले अध्यक्षमा जिते पनि उनको पदाधिकारीमा रहेका शङ्कर पोखरेललाई महासचिवमा कठिन छ, त्यो सँगै विष्णु रिमाललाई पनि कठिन छ र त्यो सँगै भानुभक्त ढकाललाई पनि कठिन छ भनिरहेछन्। अहिले त पात्रको विशेष पात्रको चरित्र र विगतको घटनाक्रमका दृष्टान्तहरू पेश गरेर सामाजिक सञ्जालमा टीका टिप्पणी भइरहेछ। त्यो त अब यत्रो राष्ट्रिय महाधिवेशन छ, खुल्ला छ, मान्छेले चाहिँ के भने मान्छेले आफ्नो इतिहास, वर्तमान, उसको योग्यता, क्षमता, उसको असल पक्ष, कमजोर पक्ष केलाउने नै हो, केलाउँछन् नै। लोकतान्त्रिक पार्टी नत्र भने एउटा अत्यन्त कुना काहीँ गएर चारैतिर काहीँ केही पनि
मिडिया नपुग्ने सामाजिक सञ्जाल सबै बन्द गरेर महाधिवेशन गर्न सकिन्थ्यो नि गरियो किन छैन भने यो सबै कुरा पारदर्शी होस् खुल्ला होस् दुनियाँले बुझुन् देखुन् पात्रका बारेमा पनि विश्लेषण होस् पार्टीका नीति कार्यक्रमको बारेमा विशेष भन्नका लागि नै यो खुल्ला लोकतान्त्रिक ढङ्गले महाधिवेशन गरिएको हुनाले अब होला मान्छेले विभिन्न मान्छे यसको यो जित्ने समस्या छ उसलाई जित्ने अलिकति सजिलो छ भन्ने टिका पनि होला तर तल सालमा के भन्छ फेरि केपी हाम्रो अध्यक्ष केपी ओलीले पनि मेरो चाहिँ 19 चाहिँ खबरदार है खबरदार त्यहाँ प्रदेशका भेला गरेर हैन एउटा कुरा प्रदेशको भेला गरेर त्यहाँ चाहिँ आफ्नो विश्वास पात्रलाई त्यहाँ कमान्डर पठाएर यो 19 मा खबर तलमाथि गरेर ठिक हुँदैन भने त छैन त्यो त भन्नुभएको छैन महाधिवेशन अगाडि चाहिँ अलिअलि संकेत गर्नु भएको थियो महाधिवेशनको परिवेश र परिस्थिति बदलिसके पछाडि केपी ओली पनि एउटा शिथिल बनेको देशभरिमा महाधिवेशन प्रतिनिधि छानिएर मान्छेहरू आएका छन् उहाँले चाहेको भए जिल्लामा त्यो लिस्ट मलाई पठाउनुस् त्यो लिस्ट अनुसारको मात्रै प्रतिनिधि छानिनुपर्छ भने जिल्लाको अध्यक्ष इन्चार्जलाई भन्नुहुन्थ्यो नि त भन्नुभएको छैन उहाँ पनि के हो भने सकेसम्म एकदमै चुनाव भयो प्रतिस्पर्धा भयो तर स्वस्थ होस् भोलि त्यो स्वस्थतामाथि कुनै प्रश्न नउठोस् हार्नेले हारलाई स्वीकार गरोस् जित्नेले जितेर चाहिँ के भने जिम्मेवारी पुरा गरोस् भन्ने मनोविज्ञान नै अध्यक्ष केपी ओलीमा त अहिले पनि देखिन्छ नत्र भने त उहाँले साथै प्रदेश प्रमुखलाई खबरदार त्यहाँ भेला गरेर मेरो सन्देश सुनाउनु 19 पदाधिकारी मेरा मान्छे मात्रै भन्नुभएको छ महाधिवेशन प्रतिनिधि भनेर भन्नु कहीँ त आयो त यसो पोखरेलको असन्तुष्टि आएन अस्ति मनोनित भएका महाधिवेशन प्रतिनिधिको विषयमा त पोखरेलले असन्तुष्टि व्यक्त गरे यसो हुन्छ अध्यक्ष अनि देशभरिका मान्छेहरूको सूचना उहाँलाई छ हैन अब महाधिवेशनको नेतृत्व गरेर चुनाव सम्पन्न गर्ने हुनाले अब जो अध्यक्षले प्रस्ताव गर्नुभयो त्यसका केही नामहरूमा वरिष्ठ उपाध्यक्षको चित्त नबुझ्न सक्छ 100% चित्त बुझाबुझ कोही पनि हुन पनि सक्छ नहुन सक्छ यो ठुलो कुरा होइन उहाँले सार्वजनिक ढङ्गले असन्तुष्टि जाहेर गर्नु पनि भएको छैन हलमा बोल्दा पनि उहाँले मनोनितको बारेमा कुनै टिप्पणी गर्नु पनि भएको छ हलमा उहाँले झन्डै 40 मिनट जति बोल्नु भएको छ सबै कुरा आफ्नो राख्नु भएको छ उहाँले बोल्नु भएको छैन र यति यस्तो छ के भने जुन केपी ओली माथिको अनावश्यक लान्छना लगाइन्थ्यो नि एकदम चाहिँ हिटलरी पाराले पार्टी चलाउँछ महाधिवेशन आफ्नो पुरै हिटलरी तरिकाले कमान्डमा भित्र मात्रै गर्छ त्यस्तो केही पनि छैन त उहाँले केपी ओली त अहङ्कारीको प्रतीक हो भनेर भने यो कुरा यो केपी ओली अहिले संस्थापन इतर पक्षका मान्छेले त्यसरी एजेन्डा बनाइरहेछ जो अहङ्कार छ घमण्ड गर्छ भन्ने कुरा त अहिलेको वातावरणले खण्डित हो त त्यो कहाँ झुटा ठहर हो त कहाँ अहङ्कार देखाउनु उहाँले न उहाँले प्रतिनिधि छनौटमा चाहिँ के भने तल भूगोलबाट आउने प्रतिनिधि छनौटमा उहाँले कहीँ केही भन्नुभएको छैन अनि यत्र प्रतिनिधि आएका छन् कसैलाई कुनै निर्देशन जारी गर्नुभएको छैन व्हिप जारी गर्नुभएको छैन स्वतन्त्र स्वस्थ ढङ्गले टिम त उहाँले बनाउनु टिम त अब प्रतिस्पर्धा भनेपछि यसले पनि बनाउँछ उसले पनि बनाउँछ तर उहाँले के चाहिँ अहिलेसम्म कुनै सङ्केत पनि गर्नुभएको छैन कि यद्यपि ईश्वर पोखरेलले गर्नुभएको छैन फेरि ईश्वर पोखरेलले पनि खबरदार मेरो चाहिँ फल्ना मेरो टिममा चाहिँ एक्लै तलमाथि नहोस् है उहाँले पनि भन्नुभएको छैन केपीले पनि भन्नुभएको छैन अब त्यसो हुँदा जब के अध्यक्ष जो हुँदै हुनुहुन्छ र जो अहिले पनि हुनुहुन्छ भविष्य नै हुँदै हुनुहुन्छ अहिले पनि हुन्छ उहाँले मेरो 19 मा खबरदार तलमाथि घुनपुत लाग्ला भन्नुभएको छैन भन्नुको अर्थ अलिअलि छासपिस भयो भने पनि आफै छैन भने न हो त्यो हुन सक्छ तर ठुलो असन्तुष्टि रहेछ नि एमाले भित्र हामी त केपी ओली बोल्दाखेरि सकिन्छ केपी ओली उभिँदाखेरि सबै उभिन्छन् केपी ओली झोले लेखेपछि सबै लामबद्ध भएर झोले लेख्छन् केपी ओली बा भनेपछि वी लभ यु भनेपछि सक्यो भनेको होइन रहेछ त्यस्तो पार्टी कहाँ हो त यो त्यस्तो पार्टी नै होइन त्यस्तो बनाउन खोजेको जोर चलेन हाम्रो दुनियाँकै जनताको बहुदलीय जनमत भनेको सिद्धान्तलाई हामीले सिद्धान्तको रूपमा किन अङ्गीकार गर्यौँ भन्दा कि पार्टीभित्रको राज्यको लोकतान्त्रिकरण मात्रै होइन पार्टीभित्रको लोकतान्त्रिकरण आधारभूत एउटा चाहिँ के भने महत्त्वपूर्ण विषय हो है भन्ने चिजलाई त्यसको सबभन्दा बढ्ता पीड गर्ने अहिलेका नेताहरूमध्ये त केपी ओली एकजना हो नि त अनि उहाँले मैले उभिएर बोले संसारले जे चित्त नबुझे मान्नुपर्छ कहाँ भनेको छ तर भोलि त मान्नु भोलि उहाँले अध्यक्ष भएपछि उहाँको नेतृत्वको केन्द्रीय कमिटी गरेको निर्णय चाहिँ फेरि अहिले त खुल्ला छ केपी ओलीको भनाइ मान्दिनँ भन्ने पनि पाइयो ईश्वर पोखरेलको भनाइ मान्दिनँ भन्ने पाइयो मान्छु भन्ने पनि पाइयो केपी ओलीको विरुद्धमा उठ्न पनि पाइयो प्रतिस्पर्धा गर्न पाइयो मत माग्न पाइयो विचार राख्न पाइयो भइरहेछ त सारा भइरहेछ यी तपाईँले भन्यो केपी ओली अहङ्कारी छ घमण्डी छ यहाँ छ त्यो पनि भनिरहेछ त्यो त बिहानै मैले हेरेको थिएँ सुरेन्द्र पाण्डेको स्ट्याटस उहाँले भन्नुभएको छ एकदमै खुलम खुला पारदर्शी रूपमा अहङ्कार बिना
एमालेको महाधिवेशन शानदार तरिकाले चलिरहेछ भनेर उहाँले लेख्नु भएको थियो। अब महाधिवेशन अगाडि उहाँले दिएको अभिव्यक्ति म बोल्छु अनि सकिन्छ भन्ने चाहिँ खण्डित भयो। अरे उहाँले भनेकै छैन नि, भनेछ होइन त्यो एकदमै गलत प्रचार। मैले पनि बडो गम्भीरतापूर्वक त्यो न्युजलाई त्यो हेरेको छु। म त्यही कार्यक्रम म पनि थिएँ। होइन म बोल्छु त्यसपछि महाधिवेशन सक्यो त भन्नु भएन। आशय त त्यो खालको थियो। त्यस्तो हुनेछ जो त्यहाँ पनि जस्तो चितवन महाधिवेशनमा दुनियाँको अगाडि थाहा छ कि उहाँले 351 जनाको नाम केन्द्रीय समिति आयोगहरूको नाम पढ्नुभयो र अब सकेसम्म यही नामहरूभित्र चाहिँ के भने बडा केन्द्रीय कमिटी निर्माण गरौँ भनेर अनुरोध गर्नु उहाँले हललाई। तर केहीले मान्नु भएन। धेरै ठाउँमा प्रतिस्पर्धा भयो, मान्नु भएन। भीमरावले मान्दै मान्नु भन्नुभयो, घनश्याम भुसालले मान्नु भएन, उषाकिरण तिमीसिलाले मानेन, धेरैले मानेन। त्यो नमानेको कुरालाई पनि त स्वीकार त भयो त आखिर। त्यो फरक मतलब त आखिर उषाकिरण तिमसिना चाहिँ भीमाचार्य, उषाकिरण तिमसिना, घनश्याम भुसालहरूलाई निषेध त गरिएन। घनश्याम भुसालले विभिन्न कारणले पार्टी छोड्नुभयो। टङ्क कार्कीहरू थिए। त्यस कारणले के त्यो जुन बाहिर भनाइ छ नि, केपी ओलीमा एउटा के छ, दृढता छ, दृढ इच्छा शक्ति छ, अडान छ, सङ्कल्प छ। हतपति सानोतिरो हावाहुरी हुन्डरीबारले बढाएर फ्याँकिहाल्छु भन्ने टाइपको चाहिँ के पनि केपी ओलीको विशेषता होइन। तर जेएनजी विद्रोह अगाडि 23 र 24 गते जेएनजी विद्रोह अगाडि त्यत्रो शानदारका साथ पास भएको विधानलाई चाहिँ केपी ओली कुल्चे। केपी ओलीले कुल्चे होइन। पदाधिकारीको फेरबदल के हो? म तपाईँलाई भन्छु, त्यो मलाई त्यति बेलै पनि विधान महाधिवेशनमा म पनि छु सहभागी। यो चाहिँ भोलि फेरबदल गर्ने परिस्थिति आउँछ। यो नेताहरूले भावनात्मक ढङ्गले चाहिँ के भने यत्रो विशाल पार्टी छ, पार्टी सदस्य पोहोर साल 4 लाख थियो, अहिले 5 लाख थियो, अहिले 6,67,000 पुगिसक्यो। पार्टीका हिजो चाहिँ जिल्लाको अध्यक्ष भएका मान्छेहरूको के अरे सङ्ख्या चाहिँ हिजो 50 थियो भने आज 200 पुगिसक्यो। केन्द्रीय कमिटी हिजो चाहिँ 150 को थियो, चाहिँ आज 300 को बनाइसक्यौँ। अब हामीले घटाउँदा घटाएर चाहिँ के भने त्यो चाहिँ कार्यकर्ताहरूको नेताहरूको व्यवस्थापन यो गर्न सकिँदैन भन्ने हामी धेरै लागेका थियौँ। तर कुरा त नराम्रो थिएन। सकेसम्म सानो कमिटी, सानो पदाधिकारीको सङ्ख्याले काम चलाउन सक्दा कुरा फार बेटर हुन्छ भने हामीले सबैले के गर्यौँ। तर समयक्रमले के छ भने त्यो आवश्यकता कि पुरानै ठाउँ गर्नु, पुरानै ठाउँमा पुग्नु आवश्यक छ भन्ने लाग्यो। त्यो केपी ओलीले भन्दा पनि सचिवालय केन्द्रीय कमिटी त्यो प्रस्ताव आयो, हलमा त्यसलाई प्रस्ताव गरियो। महाधिवेशनको यो हलले संशोधन प्रस्ताव आयो, जसरी संविधानको कानुनको संशोधन प्रस्ताव आउँछ त्यस्तै गरी कानुन, त्यो त यो विधान भने कानुन हो नि। विधान भने जसरी हाम्रा राज्यका ऐनहरू संविधान र कानुनले चल्छ त्यस्तै गरी विधान पनि पार्टीको कानुन नै हो। तर कानुन मिचियो होइन। जुन अधिवेशन एउटा अधिवेशनले त्यसलाई के अरे स्वीकृत गरेको, अर्को 3 महिना 4 महिनाभित्रमा अर्को अधिवेशन आउँदाखेरि आवश्यकता देखियो, त्यसलाई फेरि त्यही विधान अर्को महाधिवेशनले उसको अधिकार हो विधान जल्दी स्वीकृत गर्न सक्यो। विधान बाहेक अधिवेशन बाहेक अरू बेला संशोधन गर्न सक्यो, संशोधन गर्यो, विधिपूर्वक संशोधन गर्यो। केन्द्रीय कमिटी पारित प्रस्ताव ल्यायो, प्रस्ताव हलमा ल्याइयो, हलले सर्वसम्मत ढङ्गले विधानलाई संशोधन प्रस्ताव। यो पदाधिकारीको पद बढाउने विषयमा संशोधन नभएको भए केपी ओलीलाई अझै पनि निर्वाचन जित्न गाह्रो पर्थ्यो भन्छन् मान्छेहरू। निर्वाचन जित्ने गाह्रो भन्दा कठिन असन्तुष्टि पार्टीका माथिल्ला तहका एउटा पोजिसनमा पुगिसकेका नेताहरूको बिचमा यसो 1-2-3वटा जुन पद छन् तिनका कारणले गर्दाखेरि असन्तुष्टिको सङ्ख्या नबढोस्, सकेसम्म त्यसलाई सहजै बनाऊँ। सङ्ख्या चाडा सङ्ख्या थप्नु र 4-12 जना ठुला नेताहरूले चाहिँ के भने किन हरेकले के ठान्छन् त्यो पद भएको भए त सबैले म हुन्थेँ भन्दाखेरि त 3 जना हुँदा नि 12 जना भयो। त्यो असन्तुष्टिको चाहिँ जुन एउटा सङ्ख्या हो त्यो नबढोस्, सकेसम्म व्यवस्थापन होस् भन्ने हिसाबले बढाउनु उपयुक्त छ भन्ने बढाउँदाखेरि पनि प्रदीप ग्यावालीहरूको चित्त बुझेन होइन। प्रदीप ग्यावाली कुनै पनि पदाधिकारीमा रहनु भएन, उपाध्यक्षमा प्रतिस्पर्धा गर्न चाहन्न भन्नु, महासचिव नै चाहिन्छ भन्नुभयो, केन्द्रीय सदस्य बनेर उहाँले मनोनयन गर्नुभएको छ। त्यो त यस्तो हुन्छ, अब यत्रो विशाल पार्टीमा सबै कुरा ठक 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 हामीले कम्प्युटरमा चाहिँ के भने कुनै चाहिँ सेट गर्दा त कति कहिले काहीँ गाह्रो हुन्छ। यो त मान्छेहरूले बनेको सङ्गठन हो। प्रदीप ग्यावाललाई महासचिव दिएको भए के फरक पर्थ्यो र? चलाउन सक्ने मान्छे त्यतिको क्षमतावान, उहाँको इच्छा। अब नेताहरूको बिचको चाहिँ के भने कतिपय चिजहरू मिलाउनु पर्ने होला, कतिपय चिजहरू भोलिका लागि पनि हेर्नुपर्ने होला, आजको लागि पनि हेर्नुपर्ने होला। अब उहाँलाई दिँदा फेरि प्रदीप ग्यावाली महासचिव
का लागि योग्य होइन म पटक्कै भन्दिनँ योग्य नै मान्छे हो उहाँ उपाध्यक्षको लागि पनि योग्य हो अध्यक्ष उहाँले चाहिँ किन पार्टी उहाँले जिम्मा दिने भने अध्यक्ष पनि चलाउन सक्ने हो त्यो कहिलेकाहीँ के गर्दा मिल्दैन नमिल्छ म चाहिँ मैले नेकपा माले हुँदै आशा 40 वर्षभन्दा बढी के अरे पार्टी राजनीतिमा छु म जिल्लाको 11 वर्ष लामो जिल्ला पार्टीको अध्यक्ष भएँ संविधान सभा सदस्य भएँ 11 वर्ष पटक गरी 11 वर्ष 5 चोटि 5 पटक सचिवीय प्रणाली हुँदा सचिव एकचोटि अनि अध्यक्ष प्रणाली हुँदा बाँकी तर करिब 10 वर्ष समथिङ महिना अहिले तपाईँ 11 महाधिवेशनमा केन्द्रीय सदस्य खुला बल्ल उम्मेदवार खुला हैन खुला प्रतिस्पर्धा बल्ल प्रतिस्पर्धी कुन प्यानलबाट प्यानल त केपीओलीबाट हो केपीओली प्यानलबाट जित्नुहुन्छ जितिन्छ भन्ने नै चाहिँ लागेर उम्मेदवारी दिएको हो खुला केन्द्रीय सदस्यमा रेवती रमन भण्डारीलाई किन भोट हाल्ने यस्तो छ के छ तपाईँको एजेन्डा मैले चाहिँ आज होइन 2045 सालको नेपालकै ठुलै क्याम्पसहरू मध्ये मानिने नेपाल ल क्याम्पसको राज्यले गर्ने निर्वाचनमा सोभि सचिव जितेर देखि मैले निर्वाचित प्रति हुँदै इटारिनको संस्थापक उपमेयर हुँदै संविधान सभाको सदस्य हुँदै अहिले प्रदेश सरकारको मन्त्री हुँदै पार्टीको चाहिँ विभिन्न तहको तलदेखि गाउँ पालिका कमिटीको अध्यक्ष हुँदै इलाका कमिटीको सचिव हुँदै इलाकाको सचिव हुँदै सचिवीय प्रणाली 9-8 वर्ष उपसचिव हुँदै सेकेन्ड म्यान हुँदै 11 वर्ष करिब पार्टीको फर्स्ट म्यान चलाउँदाखेरि मैले कुनै पनि ठाउँमा अयोग्यताको त्यो इन्डिकेटर हुन्छ नि त्यसमा मैले एउटा पनि थोपो पनि परेको छैन यो चाहिँ मान्छे अयोग्यताको त्यो इन्डिकेटरमा तपाईँ सूचीकृत हुनुहुन्न कोही छँदै छैन आज पनि हो पार्टीमा होस् यता पार्टीमा होस् सार्वजनिक जीवनमा या सार्वजनिक जीवन होस् या सरकारको नेतृत्व गर्दाखेरि आज नेपालमा भन्छु मैले मेरो मातहतमा आन्तरिक मामिला मन्त्री यातायात व्यवस्था कार्यालयहरू छन् कोशी प्रदेशमा र अहिले पनि यो यातायात व्यवस्था विभागलाई सबैभन्दा उत्कृष्ट ढङ्गले कोशी प्रदेश यातायात व्यवस्था कार्यालयहरू नमुनागत ढङ्गले चलेको छ त्यो यातायात व्यवस्था विभागलाई थाहा छ यहाँको यातायात मन्त्रालयलाई थाहा छ त्यहाँका चाहिँ काम गर्ने कर्मचारीलाई थाहा छ लेखा परिवारलाई थाहा छ ड्राइभिङ सेन्टर सबभन्दा आक्रोशित हुने संस्था तिनी हुन् तर कोशी युवा पुस्तालेसँग बढी आक्रोश पोख्ने कारण चाहिँ सरकारी अड्डा हुन् सरकारी अहिले कोशीमा त्यसमा आमूल परिवर्तन छ युवामा असन्तुष्टि छैन त्यहाँ जानेमा छैन त्यहाँ कोशीको हकमा छैन कोशी प्रदेशको यातायात कार्यालयमा कुनै पनि असन्तुष्टि छैन तपाईले राम्रो व्यवस्थापन गर्नुभएको छ 100% त ग्यारेन्टी गरेको मैले चलाउने होइन कर्मचारी राखेको तर पनि मलाई लाग्छ विगतको भन्दा 75% मा सुधार भएको छ 75%। पछि कोशी प्रदेशको यातायात कार्यालयमा अख्तियारले छापा मार्यो भनेर सूचना हामीले त्यो खालको समाचार लेख्नु पर्दैन होला सामान्यतया त्यस्तो सूचना आउँदैन तर मान्छे हुन्छ त्यहाँ म त आफै त कर्मचारी खटाउने हो तर कर्मचारीहरूमाथि म आफैले भन्ने गरेको छु तिमीले गरेको गल्ती हो म विभागीय कार्यको चिठी आउँदैन म सिधै मन्त्रालय मेरो लेटर प्याडमा अख्तियारमा आफै चिठी लेख्छु नि सिधा मैले भनेको छु विभागीय लेटर प्याडमा सिधै अख्तियारलाई तलमाथि भने सानोतिनो त्रुटि भेटाएँ तिमीहरूलाई म काजमा ल्याएर बढ्न राख्ने हो कि अपायमा लगाएर तिमीलाई सबक सिकाउने त्यो गर्छु सामान्यमा चाहिँ त्यो अलिकति गम्भीर देखियो भने त म अख्तियार चिठी लेख्छु म भनेकै छु अफिसमा गएर भेला गरेर यो कर्मचारी साथीहरूलाई बेइमानी नगर्नु मन्त्री र कर्मचारीको सेटिङ हुँदैन तपाईँको कुनै हालमा र अहिलेसम्म भएको छैन 100%। मेरोमा त हाम्रो मन्त्रालय त अरू जस्तो हो र हामी त आज के अरे लाइसेन्स लिन जानेको आज लिखित परीक्षा हुन्छ नि अरू परीक्षा 7 दिनपछि 5 दिनपछि रिजल्ट निक्लिन्छ मेरोमा आजको आजै हुन्छ त्यति मात्रै होइन मेरो त हाम्रो यातायात कार्यालयमा त त्यो सिधा लिखित परीक्षा हुँदैन पहिला लिखित परीक्षा लिन जानुभन्दा अगाडि उसले आधी 40 मिनटको एउटा चाहिँ निखिल उप्रेतीको पुरै प्रहरी तराईको भिडियो हेर्नुपर्छ पहिला दुर्घटना हुँदा के हुन्छ दुर्घटना कसरी हुन्छ दुर्घटना कति भयानक हुन्छ त्यो हेर्नुपर्छ त्यति व्यावहारिक र प्रविधियुक्त तपाईँले र सबै लिखित ट्रायल सेन्टरहरूमा के हुँदैछ नि अहिले म मन्त्रालयमा 2-3टा टिभी राखेर सचिवमा मेरोमा अर्कोमा चाहिँ राखेर यहाँबाट अनुगमन गरिरहेको कोशी प्रदेशको कानुन मन्त्री पनि हो तपाईँको कोशी प्रदेशमा कर्मचारी समायोजनको
को अप्ठ्यारो अवस्था छ, राज्यले गरिदिरहेको छैन, केन्द्र सरकारले प्रहरी समायोजन गर्न सकेको छैन, शिक्षा ऐन कार्यान्वयन हुन सकेको छैन, धेरै जटिल विषय छ नि। त्यसमा यसो छ, त्यो चाहिँ कुरा के हो भन्दा प्रहरी त अब हाम्रै मन्त्रालय अन्तर्गत हो। प्रहरी समायोजन संविधान राखेको कुरा, केन्द्रले प्रहरी समायोजन आएसम्म अब हाम्रो केपी ओली प्रधानमन्त्री भएको बेला मात्रै कुरा भएन। कुनै पनि क्रान्तिकारी बडा संघीय सबैभन्दा ठुलो संघीयतावादी भन्ने प्रचण्ड प्रधानमन्त्री हुनुभयो नि त्यति। यो संघीयताको मै हुँ भन्ने उहाँले त झन् 1 इन्ची केही एक सुत्ता पनि सोच्दा पनि सोच्नु भएन, गर्ने के हो, बर्बाद हुन्छ अरे। थाहा छैन प्रदेशलाई प्रहरीको जिम्मा लगायो भने मुलुकमा बर्बाद हुन्छ। अब के हो त्यो उहाँहरूको कुरा हो, त्यही भन्छन्। तर संघीय सांसद र संघीय मन्त्रीहरूले त्यही भनिरहेको छ। तर मैले त अथवा प्रहरीका प्रमुखहरू र प्रहरीका पूर्व प्रमुखहरूले त उनीहरूले त एउटा समूह बनाएर दबाब दिइरहेछ, कुनै पनि हालतमा प्रहरी समायोजन गर्यो भने देश अप्ठ्यारोमा पर्न सक्छ। मैले उहाँलाई सिधा भनिदिएको, जति बेला अस्ति चाहिँ केपी ओली प्रधानमन्त्री हुनुभएको थियो, रमेश लेखक गृहमन्त्री भएको बेला विषयगत समिति हाम्रो बैठकमा तपाईँले यो कुरा टुङ्ग्याउनुहोस् कि संविधान संशोधन गर्नुहोस् कि तपाईँहरू भयङ्कर के विश्लेषण गरेर हुन्छ। ठिक छ, प्रहरी सङ्गठन बिग्रिनु हुँदैन, त्यो चाहिँ हुँदैन। फेरि चेन अफ कमान्डमा धक्का नलाग्ने गरी अनि चेन अफ कमान्ड नबिग्रिने गरी र प्रहरी कर्मचारीको वृत्ति विकासमा चाहिँ अवरोध नहुने गरी पनि उपाय खोज्न सकिन्छ। अनि उपाय खोज्न सकिन्छ, ल मलाई यो जिम्मा दिनुहोस्, म उपाय खोज्छु, म कानुनी हिसाबले उपाय खोज्छु, तर गरौँ केही, निर्णयमा पुगौँ भनेर पटक मैले तपाईँले प्रयास गर्नुभएको छ। अब तपाईँलाई मान्छेले के भने भन्दाखेरि मुख्यमन्त्री बन्नुपर्ने मान्छे रेवती रमण मन्त्रीमा थन्केको छ भन्नेहरू पनि धेरै भेटिए। त्यसो त म धेरै अगाडि सङ्घीय मन्त्री हुने हैसियत राख्छ, क्षमता राख्छ भन्ने त साथीभाइहरू बुझाइ थियो, छ, अहिले पनि छ। अब राजनीतिमा यो चाहिँ अब कस्तो हुन्छ भने उपसचिव भएको सहसचिव, सहसचिव भएको मान्छे सचिव हुन्छ भने जस्तो हुँदैन, त्यो हुँदो रहेछ होइन। त्यो त निजामती प्रहरी प्रशासनमा इन्सपेक्टर भए चाहिँ डिएसपी हुन्छ, डिएसपीबाट एसपी हुँदै एसएसपी। मुख्यमन्त्रीको लागि त प्रयास गरेन अहिलेको एमालेको अधिवेशनमा पदाधिकारीमा समेत प्रतिस्पर्धा गर्ने आँट गरेन भण्डारीले, के हो यो भनिरहेछ। ठिक छ, त्यो जो म प्रतिको सकारात्मक ढङ्गले साथीभाइहरूले सोच्नु भएको छ, मूल्याङ्कन गर्नुभएको छ, समीक्षा गर्नुभएको छ, सबैलाई धन्यवाद छ। अब यहाँ पदाधिकारी, हिजो पदाधिकारी भएका र हिजो पदाधिकारीको छेउमै पुगेकाहरूलाई अब ठाउँ नपुगेर यति समस्या छ, उथल पुथल छ एमालेको पदाधिकारी भएका पदाधिकारी हुने छेउमै पुगेका भने 2-3 चोटि स्थायी कमिटी सदस्य भइसकेका, त ठुलो सङ्ख्या छ। त्यो सङ्ख्या जस्तो राजेन्द्र गौतम छेउमै पुग्नु भयो, के भन्छ हाम्रो चाहिँ के भने उहाँ त उपमहासचिवको प्रतिस्पर्धा गर्नु फेरि भनेर भन्नु फिर्ता लिनुभयो। काशीनाथ अधिकारी, शेरबहादुर तामाङ होइन, जो धेरै यस्ता नजिक छन्, उहाँहरूलाई त अब त्यो व्यवस्थापन त्यो ठाउँमा सङ्ख्या पुगेन, ठाउँ पुगेन। अब म त्यो त्यतिमा नपुगिसकेको मान्छे पार्टी सङ्गठनभित्र मैले बल गर्नु हुँदैन। त्यस कारणले अब अझै पनि केही समय छ, यो पटक केन्द्रीय समितिमा जाउँला, अर्को पटक अलिक ठाउँ पनि खाली हुँदै जाला, किनभने केही त अब रिटायर पनि हुनु होला, केहीले इच्छा नजस्तो गर्नु होला। भण्डारी जो खास कुरो यहाँ अर्को के छ भन्दाखेरि कोशी प्रदेशमा पूर्व राष्ट्रपति विद्या भण्डारीको जगजगी छ। तपाईँहरू ठ्याक्कै विद्या भण्डारीको विपक्षमा उभिनु भएको छ, के होला यसको परिणाम? मलाई यो हाम्रो पहिलो प्रश्न र अहिलेको सवाल जवाब ईश्वर पोखरेलको ब्याकफोर्स पूर्व राष्ट्रपति विद्या भण्डारी। एउटा कुरा ठाङ्गै भनिदिउँ, शेरधन राईहरू समेतले किन छोडे, यसको असर पर्छ यिनीहरूलाई? एउटा कुरा भनिदिउँ ठाङ्गै, ठ्याक्कै भन्नुहोस् त। सम्माननीय पूर्व राष्ट्रपति कोशी प्रदेशमै जन्मिनु, त्यहीँ राजनीति कामको प्रारम्भमा त्यहीँबाट भयो। बिहाबारी लिएर राजनीति सबै दुईटा छोरीहरू पनि त्यहीँ जन्मिए, त्यो कुरा सत्य हो। तर कोशी प्रदेशमा सम्माननीय पूर्व राष्ट्रपतिको एमाले जनभित्र, एमाले पङ्क्तिभित्र जबरजस्त भयङ्कर पकड छ भन्ने कुरा चाहिँ होइन, तर उहाँप्रतिको सम्मान चाहिँ फेरि त्यहाँ भयङ्कर छ, अन्तभन्दा कम छैन, बढी नै छ। साङ्गठनिक पकड छ कि सम्मान मात्रै छ? सम्मान चाहिँ छ। साङ्गठनिक पकड अब छ्यासु मान्छे यत्रो वर्ष राजनीति गर्नु, पार्टीको उपाध्यक्ष हुनुभयो, अनेमसँगको लामो त्यत्रो ठुलो सङ्गठनको अध्यक्ष हुनुभयो, उहाँसँग जोडिएका मान्छेहरू छैन, त्यहाँ सधैँ छैन, जिरो त भन्दिनँ। विनोद ढकालले त्यत्रो चाहिँ राजनीतिक रूपमा मोरङमा होइन, कोशीको मुटु मोरङमा कब्जा जमाएर बस्न खोज्नु भएको छ भन्ने कुरा भएन। त्यहाँ एउटा उहाँको विनोद ढकालजीको टिम बन्यो, उहाँ चाहिँ लामो समय त्यहाँको जिल्लाको अध्यक्ष भएर काम गरिसके हुनाले त्यो चाहिँ हुन्छ। म पनि सुनसरीमा लामो भएँ, मैले म पनि मसँग केही जोडिएका साथीभाइहरू हुन्छन्, स्वाभाविक त्यस्तो। तर एउटा प्रकारता दोहोऱ्याएर भन्दा सम्मान्य पूर्व राष्ट्रपतिज्यूको
एमालेको पङ्क्तिभित्र भयङ्कर ठुलो जबरजस्त पकड छ भन्ने कुरा चाहिँ हुँदै होइन, सम्मानमा घटी छैन। तपाईँ विद्या भण्डारीको समूहमा किन लाग्नु भएन? अनि यसो भने विद्या भण्डारी चाहिँ मानिलिउँ चाहिँ अब राष्ट्रपति हुनुभयो, एकचोटि होइन दुईचोटि हुनुभयो। म एउटा संविधानवादको विद्यार्थी भएको, तपाईँ कानुनको विद्यार्थी भएकोमा भने यदि एउटा कुरा के हो भने हाम्रो संविधानले राष्ट्रपतिलाई के परिकल्पना गर्छ भने असाध्यै निष्पक्ष र उच्च स्तरको चाहिँ के भने समझ र क्षमता र दृष्टिकोण राख्न पर्छ त्यो संस्थाले। भनेको त्यो संस्थामा नरहँदाखेरि पनि उहाँसँग त गोपनीयताको कुरा पनि हुन्छ, सेनाको परमाधिपति पनि हो। असाध्यै धेरै अन्तर्राष्ट्रिय कतिपय हाम्रा परराष्ट्र सम्बन्ध गोप्य चिजहरू पनि राष्ट्रपति कहाँ पुगेका हुन्छ, जो प्रधानमन्त्रीले पनि थाहा नपाउने सूचनाहरू पनि उहाँका कतिपय सूचनाहरू विभिन्न माध्यमबाट आएको हुनसक्छ, विदेशीहरूको आउँछ, देशभित्रको हुन्छ। त्यस कारणले उहाँले कहीँ महत्त्वपूर्ण निष्पक्ष भएर निर्णय गर्नुपर्छ। सरकारको प्रधानमन्त्रीले त कुनै पनि प्रस्ताव लान सक्छ, तर राष्ट्रपति यो प्रस्ताव उपयुक्त भएन म फिर्ता पठाउँछु, तपाईँले यसलाई सच्याउनु भन्न पाउने ठाउँ हो। चित्त बुझेन म यसमा चाहिँ के अरे प्रमाणीकरण गर्दिनँ भन्ने सक्ने ठाउँ पनि हो, होइन यसलाई पुनर्विचार गर्नुहोस् भनेर भन्न सक्ने ठाउँ पनि हो। र कुनै एक दलको होइन सबैको साझा शैक्षिक राष्ट्रकै साझा संस्था भएको हुनाले त्यो ठाउँको जोसुकै आज विद्या भण्डारी कुरा गर्दिनँ म, भोलि पनि त्यस्तो कुरा कुनै आउँछ भने त्यो एउटा राजनीतिक दल विशेषको राजनीतिक दलको नेता हुने त विवादित मान्छे त अब विवादित भइहाल्छ नि त। एउटा दलको अध्यक्ष एउटा दलको नेता हुने बित्तिकै अरू कसैले उसलाई उसको विरोध गर्न थाल्छ। त्यस कारणले त्यसका चाहिँ हिजो गरिएका उहाँले गरेका निर्णयहरू उहाँले गरेका कामहरू पछि पनि विवादित हुँदैन। हिजो यो एमाले आने एमालेको आँखाले यसले यो लाछाप लागेर सही गरेछ भन्ने किन विवादमा आउने? त्यो राष्ट्रपति भन्ने असाध्यै गरिमामय सम्मानित संस्था कुनै एक व्यक्तिका कारणले राजनीतिक आकाङ्क्षाका कारणले विवादी बन्नु हुँदैन। तर भण्डारीज्यू न नेपालको संविधान न कानुन न एमालेको विधानमा पूर्व राष्ट्रपतिहरू अथवा एमालेबाट प्रतिनिधित्व गरेको भए पनि पूर्व राष्ट्रपतिहरू पूर्व उपराष्ट्रपतिहरू सक्रिय राजनीतिमा आउन नपाउने भने त विधानमा कानुनमा कहीँ पनि लेखेको छैन। तपाईँ कानुनको विद्यार्थीलाई के छ भने एउटा कुरा भन्छु म, सबै कुरा संविधान र कानुनमा लेखिँदैन, यसका मान्यताहरू पनि हो। संविधानवादका आधारभूत सिद्धान्त भनेको फन्डामेन्टल डक्ट्रिन अफ कन्स्टिट्युसनलिजम भनिन्छ अङ्ग्रेजीमा, त्यसको आधारभूत मान्यताहरू सिद्धान्तहरू हुन्छ। त्यो हाम्रो संविधानले त्यो नलेखे पनि संविधानले राष्ट्रपतिलाई कुन पोजिसनमा राखेको छ त लेखेको छ नि त्यहाँ। राष्ट्रपतिको पोजिसन, राष्ट्रपतिको निष्पक्षता, राष्ट्रपतिको निर्वाचनको तरिका त्यहाँ सबै लेखेको छ। त्यसको भनेको मतलब के भने त्यो निर्विवाद भएर चाहिँ के भने बस्ने, रिटायरमेन्ट पछि पनि निर्विवाद छविको रूपमा चाहिँ के राख्ने भनेरै सेवा सुविधा पनि दिएको हो नि। पैसा कमाउन व्यवसाय गर्न थाल्यो भने उसका विभिन्न स्वार्थमा लाग्नुपर्ने ठाउँमा गऱ्यो भने हिजोका कतिपय चिजहरूमा चाहिँ विवाद हुन्छ भनेर तिमीलाई केही सेवा सुविधा पनि तिमी बसेर खाऊ है, विवादित नहौ, तिमी निजी कमाई दमाई धन्दा ठेक्का पट्टामा नलाग्यो भनेर एउटा किन पूर्व प्रधानमन्त्रीले त्यो दिँदैन, किन पूर्व अरू तपाईँ आफै संविधान सभाको सदस्य हुनुहुन्थ्यो, कानुन अथवा संविधान लेख्दाखेरि यस्ता महत्त्वपूर्ण विषयमा मान्छेको मन हो बदलिन सक्छ भनेर किन कानुनमा संविधानमा लेखिएन? एउटा कुरा भनौँ तपाईँलाई, भन्नुहोस् त। संविधानमा है, तपाईँ संविधानको धारामा धेरै ठाउँ हेर्नुहोस्, के अरे निर्वाचन पछाडि आवधिक निर्वाचन पछाडि प्रतिनिधि सभा गठन हुन्छ। प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको मितिले 30 दिनभित्र सरकार गठन गरिसक्नुपर्छ भनेको छ नि त। तर नगरेमा के भन्ने लेख्या हुँदैन, नगरेमा के हुने लेख्या हुन्छ। त्यसो सरकार पठाउँदा त विकल्पदेखि विकल्पसम्म छ नि। राष्ट्रपतिले कुनै कदमै नचाली बस्यो मान्नु, राष्ट्रपतिलाई महाभियोग लाग्न सक्छ, महाभियोग लाग्नु त्यो छुट्टै विषय। तर त्यस कारण यो हुन्छ, यो जरिमाना हुन्छ, यो सजाय हुन्छ, यो हुन्छ, कहीँ लेखेको छैन। जस्तो संसदमा बहुमत प्राप्त के अरे बहुमत गुमायो भने बहुमत गुमायो भने त्यो चाहिँ के अरे त्यसमा राष्ट्रपतिले तुरन्तै यति घण्टाभित्रमा अर्को प्रधानमन्त्री चयनको प्रक्रिया सुरु गर्नुपर्छ लेखेको छैन। तपाईँको कोशी यस्ता घटनाहरू तपाईँको कोशी प्रदेशमा कस्तो देखियो? त्यही त लेख्या कैयन चिज कोशी प्रदेशले बदनाम गर्यो कुनै समय भन्न खोजेको भनेर भनियो। त्यही त मैले भने संविधान त्यो तहको मान्छेहरूले के कल्पना गर्छ संविधानले भने त्यो तहका जिम्मेवारी पाएका मान्छेहरूले लाई यो कुरा लेखिरहनु पर्दैन। तर भण्डारीज्यू कुरो चाहिँ कहाँनिर छ भन्दाखेरि विद्या भण्डारीले नेकपा एमालेको सदस्यता लिन्छु
लिइसकेको सदस्यता नवीकरण गर्छु भन्ने विषय तपाईँ जतिको मान्छेले बोलिदिनु पर्थ्यो लिनु हुँदैन। मदन भण्डारीको परिवारको अलि हुर्मत हुने काम हो। मदन भण्डारी भनेको मदन भण्डारी हो, त्यो विद्या भण्डारी मदन भण्डारी तपाईँ पनि भण्डारी हो। मेरो त 15-16 पुस्ता भित्रको कोही नाममा चाहिँ हाम्रो त्यो पर्छ फेरि होइन, त्यो अर्को भण्डारी होइन, हाम्रो एउटै वंश हो। वंशावली तपाईँ पनि जोडिनुहुन्छ? हामी जोडिन्छौँ। अनि मदन भण्डारीको कुरा एउटा हो, विद्या भण्डारी मदन भण्डारीको सहयोगी धर्मपत्नी हो, त्योसम्म हो। तर मदन भण्डारी चाहिँ विचारक हो भन्दा विद्या भण्डारी विचारकै सम्मेलन पार्टीको उपाध्यक्ष चाहिँ सबै भइसकेको हो नि त विद्या भण्डारी। सारमा भन्दाखेरि विद्या भण्डारी सम्मान्य राष्ट्रपति भइसकेको मान्छे अनि एमालेको पार्टीको म नेता हुन्छु भनेर आउने कुरा कुनै पनि हिसाबले नेपालको अहिलेको हाम्रो संविधानको रक्षा र विकास र सुदृढीकरणका लागि पनि त्यो उपयुक्त होइन। संविधान विवादमा पर्छ, त्यो संस्था विवादमा पर्छ। त्यस कारणले भोलि पनि, आज मात्रै होइन, भोलि पनि राष्ट्रपति भइसकेका मान्छे कुनै दल विशेषको राजनीतिक दलको नेता वा कार्यकर्ता बन्ने हिसाबले आउनु हुँदैन। यो एउटा चाहिँ नेकपा एमाले तपाईँको जतिको क्षेत्र नेतृत्वलाई पहिले खोल्नु पर्थ्यो क्या, पहिला चाहिँ गरिदिने पछि नगरिदिने। त्यो चाहिँ त्यो हाम्रोमा के भन्दा त्यो चाहिँ पहिला गर्ने जुन टेक्निकल्ली एउटा रसिद काटेर नवीकरण गरियो नि, त्यो पनि मिस्टेक हो। किन मिस्टेक हो भने उहाँले त छोड्नु भएको थियो नि त। पार्टीमा त्यहाँ गल्ती भएको छ। पार्टी उहाँले चाहिँ राष्ट्रपति भगाइदिनु त छोड्नु पनि गल्ती विद्या भण्डारीलाई होइन क्या, गल्ती चाहिँ त्यो गराउनेलाई कारबाही गर्नुपर्छ क्या। सामान्य हाम्रो संगठन विभागको कार्यालय केन्द्रीय कमिटी निर्णय गरेर गरे पनि होइन। विद्या भण्डारीले पार्टीको सदस्यता नवीकरण गर्दाखेरि पार्टी नेतृत्वलाई थाहा हुन्न। होइन, यसो हुन्छ जस्तो मेरो के हुन्छ भने संगठन विभागले पार्टी सदस्यता नवीकरण गर्छ, एउटा विभाग हो, त्यो विभाग अफिस छ त्यहाँ। त्यो चिज चाहिँ कसले पार्टी सदस्यता नवीकरण गर्छ यस्तो 6.5 लाखमा, त्यो पार्टी अध्यक्ष महासचिवले सबै थाहा हुन्छ भन्ने कुरा त भएन। तर विद्या भण्डारीको त्यो कुरा चाहिँ नोटिसमा विद्या भण्डारीको अथवा ईश्वर पोखरेलको प्यानलमा नभए पनि तपाईँ जित्नुहुन्छ। तपाईँ अहिले आफ्नो कामको पार्टी राजनीतिको सक्रियता कुरा उठाउनु भयो तपाईँ। मेरो सक्रियता, ममा जे अनुभव क्षमता छ, जे मेरो निष्ठा छ, जे मेरो इमान्दारिता आजसम्म मैले कायम राखेको छु र पार्टी जीवनको व्यवस्थितीकरण र पार्टी जीवनलाई आफ्नो ठाउँमा आफ्नो जीवनमा जति जे कुशलतापूर्वक जुन कार्य सम्पादन आजसम्म गरेको छु त्यो प्रतिनिधि साथीहरूले बुझ्नेहरूले त्यो मूल्याङ्कन गर्नुभएको होला र त्यस आधारमा मैले चाहिँ के अरे बहुमत प्रतिनिधि साथीहरूको चाहिँ भावना जित्छु र म जित्छु भन्ने कुरामा बहुमत महाधिवेशन प्रतिनिधिको भावना बुझेर तपाईँ खुल्ला केन्द्रीय सदस्यमा जित्नुहुन्छ? जित्छु भन्ने कुरामा विश्वस्त छु। विपक्षीहरू कडा भएर प्रस्तुत भइरहेको छ। त्यस्तो छैन, उता फेरि यसो छ। कोशी प्रदेशबाट कति मत ल्याउँछ तपाईँले? कोशी प्रदेश मैले बहुमतको ल्याउँछु। कोशी प्रदेशको दुवै पक्षले तपाईँलाई स्वीकार छन्? म दुवै पक्षको पनि म सदस्यमा हो। प्रतिनिधि भए त ठुलो किताकाट हुन्थ्यो होला, सदस्यमा त्यस्तो धेरै किताकाट मेरो हकमा मात्रै होइन कि अरूको हकमा पनि त्यस्तो धेरै किताकाट हुने अवस्था मैले यसो माहौल हेर्दाखेरि देख्दैन। पदाधिकारी राम्रो मान्छे छानेर हुन् या ईश्वरका हुन् त्यसरी चाहिँ जिताउँछ। मैले भन्नु अघि नै अध्यक्ष के पनि मैले ल्याएको लिस्टका 351 जना सदस्य जितेरै आउनुपर्छ नत्र हुँदैन भनेको छैन नि त। उहाँले छोडिदिनु भएको छ, खुल्लै छोडिदिनु भएको छ। अब मैले यसो सहजताका लागि मेरो तर्फबाट मेरो टिमका यी हुन् भनेर एउटा चाहिँ दिनु बेग्लै कुरा हो। तर त्यसमा तलमाथि 1 इन्च तलमाथि हुनु हुँदैन भनेको छैन। त्यस कारणले विवेक पुर्याएर भोट हाल्ने कुरा प्रतिनिधिलाई स्वतन्त्र छ। पार्टी अध्यक्षले त्यसमा स्वतन्त्र छोडिदिनु भएको छ, कुनै दबाब दिनुभएको छैन, कुनै सङ्केत गर्नुभएको छैन। एउटा लिस्टसम्म तर महाधिवेशनमा चाहिँ मैले के पनि सुने भन्दाखेरि पदाधिकारी भन्दा बाहेक चाहिँ अरू चाहिँ प्यानल नबनाएको भए राम्रो हुन्थ्यो भन्ने पनि सुने है मैले। एउटा टेक्निकल अप्ठ्यारो छ, त्यो कुरा ठिकै हो, मलाई पनि त्यसमा सोचेँ मैले व्यक्तिगत। तर के हुन्छ भने आधार त दिनु पऱ्यो नि त। अब 2200 मान्छेमा 300 मान्छेलाई सुदूरपश्चिमदेखि सुदूरपूर्व यता बिचमा कसरी चिन्ने, के आधारमा चाहिँ भोट हाल्ने भन्ने कुरा त जुन के अरे 300 जना 301 को केन्द्रीय कमिटीमा 100 सभासय उम्मेदवार त मान्छे राम्रोसँग चिन्ला, बाँकी 150 भन्दा बढी त राम्रोसँग चिन्दैन। त्यस कारणले एउटा त्यो चाहिँ सदस्यहरूमा चाहिँ आधार दिएको, दुइटै हेर्छन् अथवा आफूले चिनेको हेर्छन्, मनलाई ठाउँ भोट हाल्छ। त्यस्तो कुनै पनि विचारको बन्देज नहुन सक्थ्यो भन्थे, कुनै पनि पात्र चित्त हुन त
गोप्य मतदान हो आफ्नो ठाउँमा हुन्छ छनौटका निम्ति एउटा आधार हो त्यो एकदम चाहिँ के बोर्डर लाइन क्रसै गर्नु हुँदैन भन्ने कसैले भने यो केन्द्रीय सदस्यसम्ममा चाहिँ किता काट हुँदाखेरि माथि शिरदेखि पैतालासम्म किता काट भयो भोलिसम्म असर पर्छ एमालेलाई त्यसमा त्यस्तो पार्टीले चित्त दुखाइ आरोप प्रत्यारोप मलाई के राम्रो छ भने 9 महाधिवेशन बोलाउन मलाई चाहिँ हामी धेरैलाई चिन्ता विषय थियो यति धेरै तिक्ततापूर्ण धार थियो नि के छ र अहिले त्यस्तो त्यहाँ त के अरे 2 धारको गुटलाई त संस्थागतै गरियो 9 महाधिवेशन काठमाडौँ भएको 9 महाधिवेशन संस्थागतै गरियो नि त्यसपछि त पार्टी अब यो त संस्था ढ्याङ्गै यस्तो 2 फ्याकै ठ्याक्कै अहिले त कतिपय ठाउँमा यसो अल्लाह अध्यक्ष मान्ने प्यानलको चाहिँ सिङ्गो सदस्यसँगै पुगेको छैन सदस्यमा चाहिँ पदाधिकारी पुग्यो तर सदस्य पुगेको छैन आयोगमा पुगेको छैन त्यहाँ त एउटा पनि छुटाएको थिएन त्यति बेला तर पनि पार्टीभित्र त्यो दुबईबाट अथवा कहीँ स्वतन्त्रबाट पनि कोही केन्द्रीय समिति पदाधिकारी आउनुभयो प्रतिनिधिहरूले मिलाएरै छानेर पठाए त्यो कारणले पार्टी विभाजनमा त गएन 71 सालमा सम्पन्न 9 महाधिवेशनमा जुन ध्रुवीकृत अन्तर पार्टी सङ्घर्षको एकदम ध्रुवीकरण तीव्र भयो त्यो कारणले पार्टी विभाजन त भएन तर अब चाहिँ पार्टी विभाजन हुन्छ हुँदैन फेरि ईश्वर पोखरेलको क्यारेक्टर भीमरालको क्यारेक्टरभन्दा फरक है ईश्वर पोखरेल जसको जीवन पार्टीका सबै चिजै भयो अब त्यो फेरि भीमरालमा एउटा समस्या थियो संसारमा नेपालमा चाहिँ मभन्दा राष्ट्रवादी र मभन्दा जान्ने मभन्दा सक्षम मान्छे देशमा छैन तर ईश्वर पोखरेल त्यस्तो घमण्ड गर्नुहुन्न त्यस कारणले ईश्वर पोखरेल पनि कोशी प्रदेशको तपाईँ नि कोशी प्रदेश किन साथ दिनुभयो सजिलो के छ फेरि भने मैले केपी जस्तो माधव नेपालको के समस्या थियो भने 71 सालमा उहाँले अध्यक्ष हारेपछि यो केपीएललाई मैले अध्यक्ष कसरी मान्छु भन्ने थियो त्यो भित्र तर ईश्वर पोखरेलमा चाहिँ म के देख्छु भावना अस्ति उहाँको बोली भाषण पनि सुने भित्र बन्द सत्रभित्र केपी ओलीले चलाएको पार्टीमा म चाहिँ किन सदस्य भएर बस्छु किन कार्यकर्ता बस्छु भन्ने इगो छैन राख्नुहुन्न उहाँले तर विद्या भण्डारीलाई छ भनिरहेछ विद्यालय कसरी हुने विद्या भण्डारी अध्यक्ष हुँदा त केपीले अहिले छ अहिले ठुलो तुस छ राष्ट्रपति उहाँले अहिले अर्को एउटा विषय उठाउनु भएको छ नि यो गौरीबहादुर कार्कीको छानबिन आयोगमा केपी ओलीलाई उभ्याएर यही महाधिवेशनभित्रै नै उहाँलाई बयानमा पठाएर हुर्मत लिएर केपी ओलीलाई साइजमा लगाउने र साइड लगाउने भने सुन्नुभएको थियो तपाईँ सुनेको छु उहाँले यही बेलामा उहाँले पूर्व राष्ट्रपति विद्या भण्डारीले सम्मान्य प्रधानमन्त्री सुशीला कार्कीलाई पनि भेट्नुभयो चर्चा गरे मान्छेले यहाँ लिइहाल्छ कि अब कार्की आयोगले अहिले पनि धुकधुक छ आज जगोली पनि धुकधुक छ त्यो छुट्टै च्याप्टर यो पनि एमालेको 11औं महाधिवेशनको राष्ट्रिय इस्यु बन्यो तर चाहिँ के भने विद्या भण्डारीले यदि त्यो ढङ्गको चलखेल गर्नु भएको भने त्यो चाहिँ उहाँलाई त्यो भोलिसम्म त्यो उहाँलाई भोलिका दिनहरूमा पनि उहाँलाई म आफै सन्तुष्ट बन्न सक्नुहुन्न किन त्यतातिर लाग्नुहुन्छ उहाँले किन लागिरहनु पर्यो त्यतातिर अनि विद्या भण्डारी खडक राष्ट्रपति दुई बनाउने केपी ओलीको प्रस्तावमा हो केपी ओलीले नचाहेको बात हुनुहुन्न थियो पार्टीले पठाएको पार्टीले पठाएको हामीले साथ दिएको भनेर एक कुर्सीमा माधव नेपालले बोलेको ठिक छ अनि झलनाथले ठिक छ वामदेवले तर प्रस्ताव अध्यक्ष यदि केपी ओलीले नचाहेको भए अनि त्यो विद्या भण्डारी हुनुहुन्न त्यो राष्ट्रपति उहाँकै अध्यक्षता उहाँकै चाहिँ टिममा उपाध्यक्ष पनि हुनुभयो राष्ट्रपति पनि केपी ओलीको नेतृत्वको केन्द्रीय कमिटीले अथवा पार्टीले पठायो भने म फर्किने अब त्यो खतराको त्यो ठाउँ छोड्दा म आइहाल्छु त्यहाँ म बाहेक अरू दुनियाँ छैन भन्नुहुन्छ राजनीति हिसाबले सङ्गठन हिसाबले वैचारिक हिसाबले कि यो एमाले भन्ने पार्टी मेरो छेउछाउ भने कोही त्यो क्षमता राख्ने मान्छे अर्को छँदैछ अरे भन्ने हुनु पर्यो त्यस्तो त होइन होला विद्या भण्डारी चाहिँ एकदम राष्ट्रले लानेको एकदम भयङ्करै ठुलो विचारमा चाहिँ विचारक एकदम दार्शनिक एकदमै सिद्धान्तकार एकदम ठुलो सङ्गठक व्यवस्थापक के हो त त्यो त केही पनि होइन विशेषता त केही पनि छैन नि मदन भण्डारी तर केपी ओली भन्दा चाहिँ लोकप्रिय भनिरहेछ लोकप्रियता त यसो नि लोकप्रियता यसो छ तपाईँ केही पनि कोही कुनै विवादास्पद निर्णय पनि कार्यकारी निर्णय पनि गर्नु परेको छैन कार्यकारी भूमिका निर्वाह पनि गर्नु परेको छैन आलोचना हुने खालको कुनै काम पनि गर्नु परेको छैन तबसम्म मान्छे त लोकप्रिय जस्तो देखिन्छ नि
जब त्यो ठाउँमा पुग्छ नि जहाँ कार्यकारी हैसियतले काम गर्नुपर्ने हुन्छ, जहाँ नीति निर्माण तहमा निर्णय गर्नुपर्ने हुन्छ, कार्यान्वयन गर्नुपर्ने हुन्छ, शासन गर्नुपर्ने हुन्छ, एक ढङ्गको भनौँ न। आदेश दिनुपर्ने हुन्छ, निर्णय गर्नुपर्ने हुन्छ। पनि त पार्टीको शासन त चल्छ नि त। चल्छ, किन चल्दैन? पार्टी राज्यभित्र राज्यले शासन चलाउँछ नि, पार्टीभित्र पार्टीको शासन त हुन्छ, पार्टीको सत्ता पनि हुन्छ, सत्ता नै हो त्यो। पार्टीको सत्ता सञ्चालन गर्नुपर्ने भएपछि अब त्यसपछि मात्रै लोकप्रिय र अलोकप्रिय त्यो थाहा हुन्छ नि। अहिले निर्णय गर्नु परेको छैन, शासन चल्नु परेको छैन, यसो दुई चारवटा कुरा भनिदिएपछि क्या असल मान्छे हाए त भनिदिइहाल्छ नि मान्छेले। म पार्टीको तर कोशी प्रदेशमा जाँदाखेरि तपाईँले भव्य स्वागत गर्नुभयो नि त पूर्व राष्ट्रपतिलाई। स्वागत भन्नाले के हो भने पूर्व राष्ट्रपति सेदन राई त सडकमै आए होइन, म आफै एयरपोर्टमा उहाँलाई चाहिँ के भने वेलकम गर्न गएको थिएँ। तपाईँ स्वागत गर्न गएँ। गाडी भिआइपीहरूलाई गाडी दिने चाहिँ मन्त्रालय मेरो भएको हुनाले गाडी पनि हामीले पठाउनु पर्यो। पूर्व प्रधानमन्त्री पूर्व के राष्ट्रपतिहरूलाई गाडी हामीले उपलब्ध गराउँछौँ। अहिलेका प्रधानमन्त्री, अहिलेका राष्ट्रपति, अहिलेका प्रधान न्यायाधीश हामीले उपलब्ध गराउँछौँ। पूर्व राष्ट्रपति रामवरण यादव जाँदा पनि म गएँ, शेरबहादुर देउवा जानुभयो त्यो पनि म वेलकम गरेँ। पूर्व प्रधानमन्त्रीको हैसियतले प्रचण्ड चाहिँ त्यो जानुभएको बेला सन्दोकले म थिइनँ, विराटनगर म गइनँ। हामी एज ए सरकारको मन्त्रीको हैसियतले म चाहिँ त्यो वेलकम गर्ने, फेरि मन्त्रालय पनि मसँग जोडिएको मन्त्रालय भएको हुनाले उहाँलाई सम्मान त गरियो। मुख्यमन्त्री पनि हामी बिग होटलमा गएर भेट्यौँ उहाँलाई, मुख्यमन्त्री हामी मन्त्रीहरू गएर भेट्यौँ पनि, उहाँ बसेको ठाउँमा त्यही बाटोमा पर्थ्यो, भेट्यौँ। भेट्नु, सम्मान गर्नु, इज्जत गर्ने कुरा त्यो हामी गर्छौँ, आम कार्यकर्ताले अझ पनि गर्छन्। तर जसरी जे अघि भनेको तपाईँले यही बेलामा केपीलाई बयान लिइहाल्नुपर्छ, यही बेलामा पुलिस पक्राएर ल्याइहाल्नुपर्छ भन्ने उहाँले चलखेल गर्नुभयो भन्ने त्यसकारण त्यही उद्देश्य त्यो भन्नुभयो। ईश्वर पोखरेलले, योगेश बस्वालले दिनुपर्छ भन्नुभयो, बयान दिनुपर्छ, युवराज गेवाली त्यो भनिरहनु पर्ने जरुरी छ। सबैले भनेका छन् बयान दिनुपर्छ, राज्यको कानुनले दिनुपर्ने भए उहाँले दिनु होला। तर के छ भने कुरा के दिनको लागि देशै दिने होइन नि त। विभिन्न खण्डबाट विभिन्न मान्छेहरूको बयान, आइजिपीको, तत्काल आइजीको, वर्तमान आइजीको, गृह सचिवको, तत्काल गृह सचिवको, या शस्त्रको, सबैबाट केपी ओली वा रमेश लेखकलाई बयानमा ल्याउनु नै पर्ने देखियो। परिस्थिति बगत प्रमाणले भने अन्य आयोगले बोलाउँछ, अनि त्यसै बोलाउनलाई बोलाउने हो पूर्व प्रधानमन्त्री मान्छेलाई। अनि एमालेको महाधिवेशनको मुखमै बोलाउनु पर्यो, गलत कुरा हो क्या। आयोगले बोलाउनु पर्छ भने पनि बोलाउनु पर्ने परिस्थिति डकुमेन्टले खडा गर्नु पर्यो, कागजमै देखिनु पर्यो नि त। कागजमा पूर्व प्रधानमन्त्री नबोलाइकन चाहिँ अब यो प्रतिवेदन पूर्ण हुँदैन भन्ने कुरा, पूर्व गृहमन्त्रीलाई नबोलाएर उहाँहरूसँग सोधपुछ नगरिकन यो प्रतिवेदन कम्प्लिट हुँदैन है भन्ने हिसाबको कागजजन्य परिस्थितिले देखिनु पर्यो न। पूर्व प्रधानमन्त्री मैले भन्न खोजेँ केपीओले स्वीकार नगरेको प्रधानमन्त्रीलाई विद्या भण्डारीले भेट्नु त अर्थपूर्ण हो नि त। तपाईँ आफै बुझेको मान्छे विद्या यसो फेरि केपीओले सुशीला कार्कीलाई प्रधानमन्त्रीको रूपमा मान्दिनँ भनेको छैन है। हारौको सरकार, केटाकेटीको सरकार, खेलाउने सरकारको संवैधानिक आधार चाहिँ छैन भन्नुभएको छ। त्यसकारणले आम मान्छेलाई थाहा छ नि, त्यसकारण संसदले कोल्याप्स भएपछि केपी ओलीले यो प्रधानमन्त्री म मान्दिनँ, यसले गरेका निर्णय मान्दिनँ भनेको छैन। कुरा के हो भने संवैधानिक हिसाबले यो सरकार चाहिँ वैधानिक सरकार छैन। त्यसकारणले संसद पुनर्स्थापना गरेर चाहिँ संवैधानिक हिसाबले चिन्ने सरकार गठन गरौँ भन्ने माग्न हो होइन। त्यतिखेर 24 गते साँझ नेपालको संविधान अनुसार संसदमा भएका सदस्यहरूले प्रधानमन्त्रीले राजीनामा दिएर सेनाको हेलिकप्टर चढेर हिँडिसके पछाडि कसले आयो दाबी गर्न म प्रधानमन्त्री हुन्छु, म प्रधानमन्त्री बन्छु भन्न? कोही आयो राष्ट्रपतिले आफै हेलिकप्टर लिएर खोज्नु पर्यो मान्छेहरू। त्यो परिस्थिति होइन, तपाईँ आफै कानुनको विद्यार्थी। अब त्यसको हिसाब किताब अहिले महाधिवेशनमा चलिरहेछ। अरे महाधिवेशन छलफल भइरहेछ। यो महाधिवेशन त यस्तो ठाउँ हो कि यो पार्टी सत्ताको एउटा केन्द्रीय महत्त्वको यो चाहिँ अधिवेशन हो। पार्टी सत्ता भनेको राज्य सत्तासँग जोडिन्छ, पार्टी सत्ता भनेको राज्य सत्तासँग जोडिन्छ नि त। किन त्यही पार्टीको नेता भोलि प्रधानमन्त्री मन्त्री हुने हो। त्यसकारण यस्तो विशेष खालको महत्त्वपूर्ण, त्यो पनि देशको सबैभन्दा बढी चाहिँ के भने चाहिँ हिजो के अरे समानुपातिको जनमत भोट ल्याएको पार्टी, पटक पटक सरकारको नेतृत्व गरिसकेको पार्टी, भोलि पनि सरकार सञ्चालन गर्ने मौका परे बहुमतै ल्याउने सक्ने देशभरिको कार्यकर्ता सङ्गठन आदि इत्यादि सबै चिज भएको पार्टीको संस्थापन इतर पक्षका मान्छेले के भनिरहेछन् तपाईँ सुन्नु भएको छ? केपी ओलीलाई पार्टी अध्यक्ष बनाएर केपी ओलीको अनुहार लिएर सूर्यमा भोट माग्ने हैसियत कसरी होला?
यो जेएनजी विद्रोह पछाडि रूपान्तरण र पुस्तान्तरण खोजेको केपीले पनि छोड्नुपर्छ, उस्तै पर्यो भने ईश्वरले पनि छोड्नुपर्छ, अर्को आउनुपर्छ भन्ने भयो। जो नेताले उहाँले भन्नुहुन्छ नि यही कुर्सीमा बन्नु भएको हो। जो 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 प्रभावशाली मान्छे हो नि नेपालमा त्यसको विरोधी पनि त्यति नै आउँछ, स्वाभाविक हो। केपी ओलीको अनुहार लिएर फागुन 21 को निर्वाचनमा जान सकिँदैन। ग्यारेन्टीका साथ भन्छु, नेपाली समाजमा केपी ओली भन्दा लोकप्रिय राजनीतिक व्यक्तित्व अहिलेको अवस्थामा अहिले पनि तपाईँ जब केपी ओलीकोलाई मन पराउने भोटिङ गराउनुहोस् त, व्यक्तिगत केपी ओलीलाई मन पराउने पनि 5औं लाग्छन्। व्यक्तिगत एमाले छोड्नुहोस्, एमाले त छँदैछ, एमालेका क्याडर बाहेकै मान्छेहरू केपी ओली जस्तो राष्ट्रवादी, केपी ओली जस्तो दृढ इच्छाशक्ति भएको, केपी ओली जस्तो विकासका निम्ति हुटुटी भएको सपना देख्ने मान्छे नेपाली राजनीति पात्र को छ र अहिले? अब ईश्वरदेखि योगेशसम्मलाई लागेको छैन। कसलाई लाग्यो कसलाई लागेर म ठोकुवाका साथ भन्छु, सुरेन्द्र पाण्डे लागेको छैन, मलाई त प्रश्न म अहिले अनुहार बोकेर म भोट माग्न जान सक्दिनँ, हाम्रा कोही साथीहरू जान सक्दैन भनिरहनु भएको छ। त्यो त के छ भने महाधिवेशनमा प्रतिस्पर्धा जाने भएपछि केही नै जानै सकिँदैन। प्रतिस्पर्धामा विरुद्ध अर्को च्यानलबाट चाहिँ के भने चाहिँ चुनाव लड्ने भएपछि त केही न केही भन्नु पर्ला, उहाँहरूको बाध्यता होला, बेग्लै होला कि त्यो पनि महाधिवेशनको चुनावी एजेन्डा। तर आज पनि केपी ओलीलाई व्यक्तिगत रूपमा एमाले पङ्क्ति बाहेक पनि मन पराउने लाखौं जनसङ्ख्या छ। भने फागुन 21 को निर्वाचनमा केपी ओलीको नेतृत्व जान सकिन्छ। केपी ओलीको राष्ट्रवादी छवि, केपी ओलीको चाहिँ के अरे राष्ट्रको भौतिक पूर्वाधार र सामाजिक न्यायको समृद्धिका ती चाहिँ के भने गरेका काम र तिनको सपना र केपी ओलीमा रहेको दृढ इच्छा शक्ति र केही गर्न पर्छ भन्ने जुनमा देखिएको हुटुटीलाई झण्डा बनाएर नेकपा एमाले शानदारसँग चुनावमा जान सक्छ, किन सक्दैन? जान सकिन्छ, मजाले सकिन्छ। र तपाईँ एउटा सकिन्छ, एउटा कुरा भन्छु, अहिले पनि मेरो तथ्याङ्कले के भन्छ भने अब आउने चुनावमा प्रत्यक्षमा 79 को भन्दा धेरै बढी सिट ल्याउन सक्छौँ हामी। केपी ओली पार्टीले प्रत्यक्षमा समानुपातिक कति वर्ष कति गर्छ म ठ्याङ्गे भन्न सक्दिनँ अहिले, अनि तर प्रत्यक्षतर्फ ठुलो सिट सङ्ख्या बढ्छ एमालेको। भनेपछि एमाले आगामी निर्वाचनमा कुन शक्तिको रूपमा उदाउँछ? पहिलो त भइहाल्छ नि, पहिलो नेकपा एमाले पहिलो बहुमत भन्दिनँ म, बहुमत आउला आएन भने पनि पहिलो त निश्चित छ। तर यसबाट साँच्चै नै भित्तामा टाँसिन्छ भनिरहेछ। के गर्नु, आज पनि नेपाली राजनीति एमाले र केपी ओली वरिपरि घुमिरहेछ। सत्तामा केपी ओली हुनुहुन्न, सत्ता एमाले छैन। संसारका मान्छे शक्ति र राष्ट्र शक्तिले पनि बुझ्ने, हेर्ने, विश्लेषण गर्ने आज पनि चाहिँ केपी ओली र एमालेको वरिपरि नै नेपालको राजनीति घुमिरहेछ। प्रचण्ड माधव त हामी भइसक्यो भन्छन् त। त्यो उहाँहरूको विषयमा कमेन्ट गर्नु, त्यो चुनावपछि त्यो वामपन्थी ध्रुवीकरण भइसक्यो। के हुन्छ अब विश्वभरिले वामपन्थी, नेपालका वामपन्थी नेता भनेको प्रचण्ड र माधव नेपाल मात्रै भन्छ। माधव नेपाल पार्टी फुट्छ, हामीसँग मिल्छन्। माधव नेपाल को समूह र प्रचण्डको समूह मिल्दाखेरि त्यहाँ भएका नेता कार्यकर्ता कुल मिलाएर एउटै पार्टी, हिजोको पार्टी जस्तो मात्रै त भयो नि। माधव नेपाल समूहबाट मान्छे निक्ले, उता प्रचण्डबाट पनि केही मान्छे निक्लिए, कार्यकर्ता निक्ले, अनि अब वामदेव जोडे, अर्को महेन्द्र यादव जोडे। महेन्द्र यादव एउटा निर्वाचन क्षेत्रमा केही जना एउटा नेपाली कम्युनिस्ट पार्टीको उहाँ अस्ति कोशीमा शक्ति प्रदर्शन भव्य भयो भनेर प्रचार गरिरहेछन्। कता बिचरा त्यो चाहिँ हामीले हेरेका छौँ कि हेर्नुभयो। अनि माधव नेपालले बोल्दाखेरि 13 जना मात्रै थिएनन् कुर्सीमा, कोशी प्रदेशमा, विराटनगरमा नेपाली कम्युनिस्ट पार्टीको। माधव नेपालले बोल्दाखेरि 13 जना कि 14 जना मान्छे मात्रै थिए। देखायो, हामीले त देखाएको छ नि त। ती मैले त भिडियोमा देखायो, भिडियो मैले पनि देखायो। त्यो साथीहरू सोध्याओ के हो न, खै कहाँ उत्साह, वामपन्थी ध्रुवीकरण भइसक्यो। त्यो पनि फेरि अर्को, त्यो उहाँले महाधिवेशन गरेका थिए नि फेरि, त्यो पनि फेरि अर्को हालतमा। त्यो महाधिवेशन नगर्नु चाहिँ यताउति यसो यताउति होला, जुन महाधिवेशन गर्नुहुन्छ नि, महाधिवेशन गर्नै सक्नुहुन्न। महाधिवेशन गरेको भोलिपल्ट त्यसको हालत झन् चक्रा छ। उहाँहरू के भन्नुहुन्छ, एमालेको महाधिवेशन सकेको भोलिपल्ट हामीसँग हुरुए आउँछन्, कोही लाइन लागेर पार्टी प्रवेश गर्छन् भन्छ। कता के ठिकै छ कि हार जितलाई स्वीकार्नुपर्छ। है संसद पुनर्स्थापना हुन्छ कि हुँदैन, तपाईँलाई के लाग्छ? तपाईँ कानुनको विद्यार्थी, यो पनि सोधिहाल्नु। अब यसो छ, सर्वोच्च अदालतले व्याख्या गर्दा त अर्को ठाउँै छैन। संविधानमा आधारित भएर व्याख्या गर्नु पर्ला। संविधानमा आधारित भएर व्याख्या गर्दाखेरि त कि त त्यसलाई फागुन 21 मा चुनाव हुने थियो, फागुन 21 सम्म पेशी नै उता लानु पर्यो, या उसले भन्नु पर्यो धेरै ठुलो भन्यो भने अब संसद पुनर्स्थापना हुनु त पर्ने हो। संविधान
तर कहिलेकाहीँ संविधानवादका केही सिद्धान्तहरूमा त्यो परिस्थिति त्योभन्दा त्यो एउटा संविधानको स्पिडभन्दा फरक घटनाक्रमले त्यो परिस्थिति आवश्यकताले माग गरेकोमा यो सरकार मान्ने भए तापनि फागुन 21 गते निर्वाचन भएर नयाँ संविधान बमोजिम नयाँ सरकार बन्ने बाटो प्रशस्त हुने नै हुँदा यसमा केही बोलिरहनु परेन भन्न पनि सक्ला। अथवा होइन फागुन 21 मा चुनाव भएन भने 22 गते भन्दा उता यो सरकारको वैधानिकता समाप्त हुने हुनाले स्वतः संसद 1 वर्ष टिक्छ यो सरकार भनिरहेछ। त्यो त ठाउँै छैन। संसद 22 गतेबाट संसद पुनर्स्थापना कानुन सम्मत र संसद सम्मत बनेको होइन, सर्वोच्च अदालत सडकबाट जनअपेक्षा युवाको आक्रोशमा बनेको सरकार हो। जति पनि जान्छ भन्छ त्यस्तो हुने संविधान बमोजिम सर्वोच्च अदालतले व्याख्या गर्दाखेरि संविधान बमोजिमको सरकारको हुनुपर्छ भन्ने कुरा पुष्टि गर्ने गरी व्याख्या त गर्नुपर्छ। त्यसको अर्को बाटै छैन नि त। संविधानको ट्र्याकभन्दा बाहिर गएर व्याख्या गर्न पाइन्छ सर्वोच्च अदालतले? अब चाहिँ एमाले दुई धारमा खुट्टा हालिरहेछ। संसद पुनर्स्थापना भयो भने ठिकै छ, नभए ठाउँ ठाउँमा शक्ति प्रदर्शन गरेर चुनावको तयारी पनि एमाले गरिरहेछ। अस्तिमा अध्यक्षले यो खुल्ला सत्रमा सल्लाहकारीमा उद्घाटन सत्र भन्नुभयो त, चुनावबाट बहुमत ल्याउने हैसियत राख्ने पार्टी चुनावबाट भाग्छ भने कल्पना नगर्नुहोस् भनिसक्नुभयो त। भनेपछि त आवश्यकता पर्यो, चुनाव हुने नै भयो, वातावरण बनाउँछ सरकार भने त एमाले चुनावमा जान्छ। पछि यो महाधिवेशन अगाडि एमाले दुईटा चतुराई गर्यो। कसरी फेस गर्छ एमाले सडकमा हेरौँला भनिरहेको थिए। ठाउँ ठाउँमा शक्ति प्रदर्शन गरेर के फोर्स बनाएर त्यसपछि पहिला माहौल बनायो। महाधिवेशन हुन्छ कि हुँदैन भनिरहेको थिए। त्यसको पनि ट्याक्टिकली रूपमा महाधिवेशनमा माहौल बनायो। अब यस पछाडि महाधिवेशन पछाडि अब चुनावी माहौलमा एमाले जान्छ भनेपछि एमाले बाहिर चाहिँ सरकारको विरोध गर्ने, संसद पुनर्स्थापना माग गर्ने, भित्र चुनावको तयारी गर्ने होइन। निर्वाचनको वातावरण बन्न सकेन भने त संसद पुनर्स्थापना विकल्प छैन। अब नजिकमा मुखमा आयो फागुन 21 निर्वाचनको वातावरण बन्ने चाहिँ के भने आधारहरू तयार भयो भने त चुनाव जान चुनाव हुन्छ। माओवादीको 64 मा त्यत्रो हतियार बाहिर हुँदाखेरि लडाकुहरू गुरिल्लाहरूले परेड खेल्दाखेरि त चुनाव भयो। अहिले त कति नै हराएको छ र 70,000 को सेना छ, 70,000 को जनपद छ, 40,000 को चाहिँ सशस्त्र प्रहरी छ, ढुवानको रक्षा गर्छ। सेनाले भनेको छ हामी चुनाव गर्छौँ, प्रक्रिया सबै पुरा भइसकेको छ। त्यो भनेको छ सेना सुरक्षा निकाले भनेको छ। पछि फागुन 21 को निर्वाचन भयो भनेदेखि कोशी प्रदेशमा कसको बढी प्रतिस्पर्धा होला? एमाले, कांग्रेस, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी? एमाले कांग्रेस। राष्ट्रिय स्वतन्त्र पार्टी र हर्क साम्पाङको श्रम शक्ति पार्टीले तनाव दिन्छ एमाले भनिरहेछन्। केही तनाव हुँदैन। एउटा सभा गरिरहेछन्। सभा त किन नगर? सभा गर्दाखेरि त 2-4 हजारमा 1-2 हजार 1500 1200 1400 मान्छे भेला हुन के ठुलो कुरो हो भने फला नयाँ पार्टी खोलेको छ अरे, त्यो धरानको मेयर अरे हर्क साम्पाङ चर्चित मान्छे हुन्। के भन्दो रहेछ त? सुनौ नि त एकछिन गर भन्ने। मैले चाहिँ हेरेछ नि हजुर, पहाडमा 500-700, तराईका सहरमा 1000-1200 सम्म मान्छे भेला भएको छ। त्यो ठुलो कुरो। कोशीको पहाड जिल्लामा सबै बाजी मार्छु भनिरहेछ उनले। ठिक छ, प्रतिस्पर्धा एमाले कांग्रेस। अहिले तपाईँ एकदम लेखेर राख्दा हुन्छ एमाले कांग्रेस। ठिक छ, काहीँ सहर बजारमा अलिकति चाहिँ त्यस्तो अलि यो फेसबुक असर गर्ने ठाउँमा केही भोट बढ्ला, तिनी उहाँहरूको राम्रै भोट आउला। तर त्योभन्दा बाहेकका क्षेत्रमा जस्तो म हिजो कस्तो हो भने धरानको 1 नम्बर सुनसरी कुरा गरौँ, धरान बजार हुँदै जाँदाखेरि राजसभाको लिड गर्दै गयो। म हेरिरहेको थिएँ मत। इटहरीको 2 नम्बर क्षेत्र इटहरीको बजार क्षेत्र हुँदा लिड गर्दै गयो। तर जब त्यही क्षेत्रको अर्का भेगमा जाँदाखेरि 0 हुँदै गयो। गाउँतिर पछाडि घट्दै गयो। जहाँ यो भ्रमपूर्ण प्रचारबाजीको प्रभाव बढी हुन्छ त्यहाँ अलिकति त्यस्ता खाली शक्तिहरूको केही भोट आउँछ। तर दिगो भोटरहरू चाहिँ दिगो खालको चाहिँ के भने समर्थकहरूको ठुलो सङ्ख्या काङ्ग्रेस एमालेसँग छ। अहिले पनि त्यो घट्या छैन, कहिले पनि कमी भएको छैन। पछि ओली देवा प्रचण्डको अनुहार इरिटेसन भएको छैन भयो भनिरहेको होइन। हुनेहरू बाबु करिब 3 करोडसम्म भनिरहेछन् कि कोशी प्रदेशमा त हर्क साम्पाङको श्रम पार्टी, रवि लामछानेको स्वतन्त्र पार्टी, कुलमानको उज्यालो नेपालले त सबैको तार हो, केपी ओलीको सूर्य भनिरहेछ। लाउला भोटै तिनीहरूसँग छ, तिनीहरूबाट तान्ने त हो नि। त्योसँग तारो बनाउनु त के अस्वाभाविक कुरो भयो? भोटै एमाले काङ्ग्रेससँग छ अति ठुलो। अब यसको मतलब के 3 करोड मान्छे मध्ये 2 करोड 85-90 लाख मान्छेले सबैलाई केपी ओलीलाई समर्थन गर्छन्। त्यो माग पनि त कसरी गरिरहेको छ, सम्भावना हुँदैन। अनि
10 लाख मान्छे विरोध गरे, 20 लाख मान्छे विरोध गरे, त्यति ठुलो जनसङ्ख्या, यति जनसङ्ख्या 10 लाखले केपी ओलीको विरोध गरे, 20 लाखको विरोध गरे, एमालेको विरोध गरे, काङ्ग्रेसको विरोध गरे भने संसारै सबै त्यो विरोध हो त। मान्छेले अन्तिममा चाहिँ मान्छेले के भनिरहेछन् भन्दाखेरि जेएनजीको तारो, नयाँ पार्टीहरूको तारो, अन्तर्राष्ट्रिय शक्ति केन्द्रको तारो सबै केपी ओली भुङ्ग्रोमा छन्। अहिले केपी ओलीलाई 7.5 को दशा लागेको छ, गाह्रो छ एमालेमा भनिरहेछन्। ठिक छ, तारो जो यस्तो हुन्छ नि, म त्यो सबैलाई थाहा, जो शक्तिशाली हुन्छ, जो सुदृढ हुन्छ, जोसँग बढी जनमत हुन्छ, चितोरे त्यसैलाई नै हो सबैले। जुन रुखमा फल फल्या हुन्छ, बाटो हिँड्नेले ढुङ्गा त त्यहीँ हान्छ नि त, खैरको रुखमा त हान्दैन, त्यहाँ फल फल्या हुँदैन नि। जहाँ फल हुन्छ ढुङ्गा त्यहीँ हान्छ भनेपछि केपी ओली सशक्त, प्रतिभाशाली, प्रभावशाली नेता हो। एमाले ठुलो जनआधार भएको, व्यापक सङ्गठन आधार भएको र नीति सिद्धान्तले चाहिँ के भनेदेखि चलेको पार्टी हो। त्यसैले हान्ने ढुङ्गा त्यसलाई नै हो। यसो ढुङ्गा हान्ने मात्रै सबै रुखको चाहिँ आप त सकिँदैन नि त, 2-4 त सर्छ नि, त्यो त के ठुलो कुरा हो, त्यो स्वाभाविक हो। स्वाभाविक। अन्तिममा चाहिँ के भन्नुहुन्छ महाधिवेशन प्रतिनिधिलाई र प्रतिनिधिहरूलाई मेरो म महाधिवेशनका प्रतिनिधि कमरेडहरूलाई, साथीहरूलाई भन्न चाहन्छु, अब धेरै उम्मेदवार धेरै पदमा हुनुहुन्छ, मूल नेतृत्व, मुख्य नेतृत्व आज पनि केपी ओलीकै आवश्यकता छ भन्ने कुरालाई, राष्ट्रको आवश्यकता हो र पार्टीको आवश्यकता भन्ने कुरालाई ख्याल गर्दै, विचार गर्दै सबभन्दा मुख्य कुरो चाहिँ के भने इमान्दारितामा कहीँ कतै नचुकेकाहरू, वैचारिक राजनीतिक साङ्गठनिकमा केही न केही कुशलता देखिएका नेताहरूलाई हरूको नै त्यहाँ उम्मेदवार हुन्छ सबै। तर ती मध्ये पनि भएकाहरू मध्ये पनि उच्चतम योग्यता, क्षमता, अनुभव र सबभन्दा ठुलो कुरो इमान्दारिता। सार्वजनिक जीवनमा भूमिका निर्वाह गर्दाखेरि कुनै पनि नकारात्मक प्रश्न सकेसम्म नउठेका र त्यसको जवाब दिन नसक्नेहरूलाई निर्वाचित गराउनु हुँदैन। इमान्दार। अन्तिममा छु मैले बुझेँ, अन्तिममा छु यो 2 वर्ष कार्यकाल र 70 वर्ष हदमा चाहिँ तपाईँको ठ्याक्कै एक लाइनमा के भनाइ छ? त्यो हिजै गल्ती हो। दुनियाँमा नभएको कुरा चाहिँ यहाँ के अरे अमेरिकामा चाहिँ के भनेदेखि त्यो 80 वर्ष नआएको, चिनमा 80 वर्ष नआएको, भारतमा 50-75 वर्ष नआएको माथि प्रश्न छैन। यहाँ हामी धेरै जान्ने भएर 70 वर्ष किन? मलाई एउटा कुरा, म 35 वर्ष उमेरमा उपमेयर भएको, अनि त्यति बेला त्यो नागरिकतामा सही गर्दा के कागज चाहिन्छ नै थाहा थिएन मलाई। आज म 62 वर्षमा पुग्दाखेरि म त्यो दिन सम्झिँदाखेरि त म त अथाह धेरै ज्ञान छ क्या मसँग अनुभवले गर्दाखेरि। त्यो अथाह अनुभवले प्राप्त भएको ज्ञानलाई राष्ट्रमा पार्टीको जेएनजीले भनेका छन्, जेएनजीले बाहिर गठबन्धनमा प्ले काटेर भनेका छन् एमालेका महाधिवेशन प्रतिनिधिले यो अहिलेको जेएनजीको विद्रोहलाई ख्यालमा राखेर मती नबिगार्नु भनेका छन्। एउटा कुरो नि त्यसमा चाहिँ के भने त्यो एमए पास गर्ने मास्टर डिग्री गर्ने बित्तिकै एकैचोटि प्राध्यापक विज्ञापन गरौँ क्या, त्यो उपप्राध्यापक सहप्राध्यापक होइन। दबावमा त पर्यो त एमाले। अहिले युवा पुस्ता 40 वर्ष मुनि भने त युवा सदस्यभन्दा थप्नु पर्यो नि त एमाले। युवा सदस्य त उसलाई सिकाउन थपेको हो। अनि त्यो स्कुलिङ सुरु उसलाई कहिले पदाधिकारी बनाएको छैन नि त। एउटा चाहिँ पदाधिकारी बनाउनु पर्छ क्या एउटा युवा चाहिँ। अनुभव भन्ने विशाल विज्ञानको भण्डार हुन्छ अनुभवबाट, त्यसलाई इन्कार गरेर मुलुक बन्दैन। ठ्याक्कै समय सक्यो। समय र सम्पादकलाई आभार व्यक्त गर्न चाहन्छु। यहाँलाई पनि धन्यवाद, सगरमाथा टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। आज हामीले विशेष गरी नेकपा एमालेको 11औं महाधिवेशन र त्यस उप उठेका पक्ष विपक्षका विषयहरू र विवाद र प्रतिस्पर्धीहरूले किन प्रतिस्पर्धा, किन मत दिने, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता, कोशी प्रदेशका आन्तरिक तथा मामिला कानुन मन्त्री, संविधान सभा सदस्य रेवती रमन भण्डारी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।